गेस्ट अफ द शोमा स्वागत छ दर्शकवृन्द र गेस्ट अफ द शोमा हामीले आज कुराकानी गर्दैछौँ समग्र मन्त्रालय गतमा पनि महिला मन्त्रालय गरेको कामको गतिविधिको विषयमा मन्त्रीज्यू उमा रेग्मी आइसक्नु भएको छ र हजुर उहाँलाई स्वागत हो उहाँलाई सर्वप्रथम स्वागत गरौँ हामी कुराकानी गर्छौँ विषयवस्तुमा सिधै प्रवेश गर्छौँ ढिला नगरिकन होइन यो समयलाई हामीले जतिसक्दो उपयोगी बनाउनु पर्ने हुन्छ र अब सर्वप्रथम त गएको हप्ता जुन ज्येष्ठ नागरिक विधेयक 2000 पारित भएको छ यसका लागि चाहिँ तपाईँलाई बधाई छ हस् धन्यवाद र ज्येष्ठ नागरिकको विषयमा राज्यले चासो लिएर कानुन बनाएको सम्भवतः यो नै होइन पहिलोपटक हो र समग्रमा यो कस्तो विधेयक हो र यसबाट ज्येष्ठ नागरिकहरू चाहिँ कसरी लाभान्वित हुन्छन् मन्त्रीज्यू धन्यवाद यो चाहिँ कस्तो भने पहिलेको अवस्था के अरे चाहिँ नि छोराछोरीहरू सबै बाहिर छन् ज्येष्ठ नागरिकहरू एक्लै हुने अवस्था छ र हुने खानेको हुँदा खानेहरूको पनि त्यस्तै पीडा छ किनभने ओछ्यानमा परेको ज्येष्ठ नागरिकलाई कुरेर बस्ने कि दिनभरि कमाएर ल्याएर खुवाउने त्यो अत्यन्त जटिल समस्या छ त्यस कारणले यिनै सबै कुरालाई ध्यानमा गरेर उहाँहरूलाई कम्तीमा अलिकति भए पनि कम्फर्टेबल होस् कति त छोराछोरीले विशेष गरेर छोरीभन्दा पनि छोराहरूले छोरा बुहारीले के अंशको अधिकार खोज्ने कर्तव्य नगर्ने ज्येष्ठ नागरिक आफ्ना बाबाआमाप्रति कर्तव्य नगर्ने त्यो प्रवृत्ति पनि देखिएको छ त्यस कारणले यो विधेयकले सन्तानको परिभाषा गरेको छ र जो कानुनी रूपमा मान्यता प्राप्त छन् तिनी सन्तान हो र सन्तानले लालन पालन राम्रो गर्नुपर्छ हेरचाह राम्रो गर्नुपर्छ ज्येष्ठ नागरिकहरूलाई अवहेलना गर्नुहुन्न तर यदि सन्तानले गरेनन् भने पहिलो सन्तानलाई नै जिम्मेवारी बनाउन लाग्छौँ हामी सन्तानले नै गर्नुपर्छ उनीहरूले आफूले कमाएको यदि बाउआमाको कुनै कमाइ छैन पेन्सन छैन केही पनि छैन भने आफूले कमाएको अब कानुनले तोके बमोजिमको भनेको छ यो ऐनमा हामी कानुन पनि बनाउँछौँ कानुनले तोके बमोजिमको रकम बुवाआमाको चाहिँ नि खातामा जम्मा गर्नुपर्छ सँगै हुनुहुन्छ भने संयुक्त खातामा बेग्लै बेग्लै हुनुहुन्छ भने जो आफूसँग बस्छ उहाँको खातामा जम्मा गर्नुपर्ने हुन्छ तर त्यो जिम्मेवारी लिएर गरेनन् छोराछोरीले भने अपहेलना गरे के अरे चाहिँ दुःख दिए होइन कति बाउआमालाई दुर्व्यवहार गरे भने राज्यलाई पनि हामीले जिम्मेवारी बनाएको छ स्थानीय सरकारलाई पनि जिम्मेवारी गराएको छ अब बाउआमाको हेरचाह नगरिकन बाउआमाको भएको सम्पत्ति पनि खान पाइँदैन अब ज्येष्ठ नागरिकलाई छोराछोरीले अपहेलना गरेमा ज्येष्ठ नागरिकको पालन पोषण गर्ने जिम्मा राज्य खास गरी स्थानीय निकायले गर्ने भन्नुभयो सम्पत्ति पनि लिने यो सरकारले नै लिने सरकारले लिने स्थानीय निकायले लिने स्थानीय सरकारले लिने र राम्रोसँग रेखदेख पनि सबै स्थानीय सरकारले गर्ने कस्तो हुन्छ मोडालिटीको बारेमा चाहिँ अब त्यो त हामी कानुन बनाउँदैछौँ अहिले लेखेको ऐनमा के छ भने सकेसम्म सन्तानलाई नै के अरे जिम्मेवार बनाउने सन्तानले गरून् उनीहरूलाई जिम्मेवार बनाउने अब भएको पनि त सौहार्दपूर्ण वातावरण भयो भने ज्येष्ठ नागरिकहरूसँग जे छ आफ्नै छोरछोरीलाई दिन मन लाग्छ गर्न मन लाग्छ आफ्नै घर बस्न मन लाग्छ यो त स्वाभाविक हो यदि होइन ज्येष्ठ नागरिकलाई बाबुआमालाई दुर्व्यवहार गर्ने र के अरे चाहिँ नराम्रो व्यवहार गरेर के अरे चाहिँ पार्टीको बास पुर्याउने अथवा वृद्धाश्रम पुर्याउने हुने खानेहरूले पनि त्यो प्रवृत्ति रह्यो भने उनीहरूले चाहिँ नि उनीहरूको सम्पत्ति उनीहरूले के अरे चाहिँ नि छोराछोरीलाई दिन बाध्य छैन भएको सम्पत्ति पनि राज्यले लिन्छ ज्येष्ठ नागरिकहरूको के अरे चाहिँ नि पालन पोषण पनि राज्यले गर्छ जस्तै ज्येष्ठ नागरिकको यो कानुन बनाउनको लागि अब एउटा विभागीय मन्त्रीको तादरूपता अथवा प्रोएक्टिभनेस नभइकन यो बन्दैन तपाईँलाई के कुराले चाहिँ यो ज्येष्ठ नागरिक विधेयकलाई पास गर्नुपर्छ भन्ने कुरामा चाहिँ के कुराले घचघचायो ए मैले धेरै आश्रमहरूमा काम गरेको छु होइन ज्येष्ठ नागरिक आश्रमहरूमै रहेर काम गरेको छु र धेरै ज्येष्ठ नागरिकहरूसँग नजिकबाट उहाँहरूको पीडा
उहाँहरुको कुराहरु सबै सुनेको छु देखेको छु सोसाइटीमा त्यसले मैले चाहिँ नि यो ज्येष्ठ नागरिक विधेयक चाहिँ ल्याएर अलिकति उहाँहरुलाई चाहिँ नि अधिकार दिन पाए अलिकति सजिलो गराउन पाए हुन्थ्यो भन्ने म भित्र जहिले पनि त्यो हुटुटी थियो र म चाहिँ नि वास्तवमा यो मन्त्रालयमा पनि यही रिसोर्स नभएको मन्त्रालय हो यही महिला बालबालिका अपाङ्ग ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति यौनिक तथा लैङ्गिक अल्प सबै समस्यै समस्या भएका सबैलाई उद्धार गर्नुपर्ने सबैलाई चाहिँ नि अधिकार दिलाउनु पर्ने कार्यान्वयन गर्नुपर्ने त्यो अवस्थाको यो मन्त्रालय हो समन्वयात्मक भूमिका खेल्ने सबैको 80% पपुलेसनको अभिभावक मन्त्रालय भनेको मैले यो महिला बालबालिका मन्त्रालय हो त्यस कारणले गर्दाखेरि मलाई चाहिँ नि यसैमा आएर जे सक्छु स्वयं मन्त्रालयको इम्पावर पनि गर्न जरुरी थियो जम्मा म आउँदा 80 करोड बजेट थियो अहिले कराई यताउता गरेँ 1 अरबको मुख फर्स्ट टाइम देखाएको छ यो मन्त्रालयले अरू मन्त्रालयमा 40, 50, 60, 70 अरब बजेट छ 1 अरब पनि थिएन यति छायामा परेको छ यो मन्त्रालय म पहिला छाया मन्त्री नै थिएँ यो मन्त्रालयको पार्टीबाट तर मलाई सबै थाहा थियो र यही मन्त्रालयलाई पनि के अरे चाहिँ नि इम्पावर गर्नुपर्ने र के अरे चाहिँ नि यो वर्गलाई वास्तवमा जे सक्छु सेवा गर्छु भनेर म यो मन्त्रालयमा आएको थिएँ र त्यसको प्रयास चाहिँ नि मैले गरिरहेको छु अहिले 1 अरब 78 करोड बजेट पुगेको छ अर्थ मन्त्रालय बढाऊ भन्दा डबलै भइसक्यो कति बढाउने भन्छन् अब यति दिएपछि 1-2 दिएपछि त्यसको डबल 4 भयो भनेर अब यस्तो स्थिति छ र अब हामी यो विषयमा फेरि पनि अलिकति कुराकानी केही समयपछि गर्नेछौँ जस्तै विधेयकै प्रसङ्गमा जाउँ र विधेयकको प्रसङ्गमा कुरा गर्दाखेरि यो ज्येष्ठ नागरिक इजलास गठन गर्ने व्यवस्था पनि उल्लेख गरिएको छ होइन यो इजलासले के गर्छ ज्येष्ठ नागरिकको हक अधिकार त्यस्तै दुर्व्यवहारमा परे होइन त्यस्तै के अरे चाहिँ अप्ठ्यारोमा परे ज्येष्ठ नागरिकहरू पढ्दै पनि छन् हुने खानेका पनि पढ्दैछन् एक्लै हुँदैछन् एक्लै भएर पैसाले पनि म्यानेज गर्दैन मात्रै पनि म्यानेज गर्दैन त्यस भएको नहुने हुँदा खानेहरूको समस्या आफ्नै छ त्यस कारणले यस्तै दुर्व्यवहारहरू अथवा उहाँहरूको जबरजस्ती उहाँहरूको अधिकार खोज्ने उहाँहरूलाई जबरजस्ती दुर्व्यवहार गर्ने यस्ता कुराहरूलाई के अरे चाहिँ नि उजुरी गर्ने ठाउँ कहाँ त न्याय दिने ठाउँ कहाँ त भनेर ज्येष्ठ नागरिक इजलास पनि गठन गर्न सक्नेछ भनेर यो अहिलेको ऐनमा ल्याइदिएको यसमा यो ऐनकै कुरा गर्दाखेरि यसमा यो जुन तरिकाबाट ज्येष्ठ नागरिकको स्याहार सुसारको लागि एउटा प्रोफेसनल केयर टेकरहरू केयर गिभरहरू पनि त चाहिन्छ नि अब त्यसको परिकल्पना पनि गर्न चाहिँ गर्नुभएको छ तर त्यो त अलिकति टेक्निकल आस्पेक्ट्सहरू नबुझिकन यो विधेयक आयो कि भन्ने खालको त्यस्तो चर्चा पनि चल्छ त्यसो होइन त्यो यो त थन्किएर बसेको थियो नहुने भएर थन्किएर बसेको थियो केही न केही त आयो नि त उहाँहरूको अधिकार केही न केही सुरक्षा आयो परिवार र चाहिँ नि उसलाई परिवार र सरकारलाई स्थानीय सरकारलाई जिम्मेवार बनाउने त केही न केही आयो आफैले गएर छोराछोरीको विरुद्धमा उजुरी दिन अत्यन्त गाह्रो छ तर एउटा घरमा दुर्व्यवहार भइरहेछ भने छिमेकीलाई थाहा हुन्छ छिमेकीले गरेको उजुरी अनुसार पनि कारवाही हुने व्यवस्था छ र आफूले कमाएको सर्टेन पर्सेन्ट निश्चित प्रतिशतमा धेरै लामो डिबेट भयो म पनि सांसद थिएँ मैले नि संशोधन हालेको थिएँ यो विधेयकमा समितिमा धेरै लामो डिबेट भइसकेपछि निस्तोकिए बमोजिमको प्रतिशत भनिहाल्छ त्यो कानुनले तोक्छ अब हामी कानुन बनाउँछौँ र त्यो तोकिएको सर्टेन पर्सेन्ट चाहिँ बाबुआमाको खातामा चाहिँ नि जुन सुकै सेक्टरमा काम गरेर तपाईँको यही टेलिभिजन काम गरेर तपाईँले कमाउनु भएको छ भने नि आफ्नो बुवाआमाको खातामा चाहिँ नि जम्मा गर्नुपर्ने निश्चित प्रतिशत त्यो पनि छ त्यस कारणले गर्दा केही न केही ज्येष्ठ केयर टिपरको कुरा गर्नुभएको थियो केयर अब यहाँडै इजरायल जान्छन् हाम्रो युवा युवतीहरू काम गर्नुको लागि के भने ज्येष्ठ नागरिकको हेरचाह गर्नको निमित्त जान्छन् त्यस कारणले अहिले मैले यो थोरै बजेटमा पनि के सुरुवात गरेको छु भने कमसेकम केयर टेकर अथवा हेरचाह गर्ने ज्येष्ठ नागरिक ओछ्यानमा सुतेका ज्येष्ठ नागरिकहरूको लागि र अपाङ्गता भएका व्यक्तिहरूको लागि हेरचाह गर्ने जनशक्ति चाहिँ तयार गर्नु पऱ्यो भनेर उनीहरूको तालिमको व्यवस्था चाहिँ यही बजेटमा गरेको छु र मैलै सुरुवात गर्छु पनि त्यो म छँदै मैले सुरुवात पनि गर्छु त्यसो भएको हुँदा जब जनशक्ति तयार भएको हुन्छ वेबसाइटमा राखे पनि हुने खानले त
विदेशमा छोरा छोरी छन् व्यवस्था भइहाल्छ तर हुँदा खानीलाई चाहिँ गाह्रो छ त्यसमा राज्यले हेर्न पर्छ मेन जनशक्ति तयार भइसकेपछि त्यो राज्यले चाहिँ नि हुँदा खानीलाई हेर्न पर्छ कुरेर दिनभरि बाबुआमालाई कुरेर बस्ने कि त्यही बाबुआमालाई खुवाउनको निमित्त ज्याला मजदुरी गर्न जाने यो बडो जटिल प्रश्न छ त्यसमा चाहिँ सरकार यो सँगै जस्तो यहाँले जोडिहाल्नुभयो जस्तो विधेयक पारित भएको छ कानुनी प्रक्रियाको कुरा अब अगाडि बढ्ने कुराहरू कानुन बनाउने कुरा अगाडि छ होइन तर जस्तो न्यायिक समितिहरू स्थानीय तहलाई जुन परिचालन गरिएको छ नि अब सुनवाई गर्ने कुराहरू यसलाई पनि अलिकति जोडेर हेर्न सकिने अवस्था हुन्छ कि या छुट्टै यसको एकदमै स्पेसिफिक बन्नुपर्छ भन्ने कुराहरूमै त्यो न्याय समितिले अहिलेको भूमिका अनुसार त गर्न सक्दैन स्थानीयमा भएको न्याय समितिले उयो ल्याउने मेलमिलाप गराउने झगडा भयो भने विभिन्न किसिमको झगडा भयो भने पैरवीको काम चाहिँ गरिरहेको छ तर चाहिएको कानुन हो यही भूमिकाले पुग्दैन यसमा त कडाइका साथ ओडाले त अब ओडा पालिकाको निर्देशनमा ओडाले त घर दैलोको सरकार हो नि त आँगनको सरकार हो नि त सबै लगत लिनु पऱ्यो कुन घरमा कस्तो छ ज्येष्ठ नागरिकलाई दुर्व्यवहार भएको छैन कुन कुन घरमा ज्येष्ठ नागरिक छन् कुन अवस्थामा छन् दुर्व्यवहार भएको छ कि छैन सबै कुरा चाहिँ नि राम्रोसँग कसले गरेको छ वास्तवमा भने राम्रोसँग गर्नेहरूलाई पुरस्कृतको पनि व्यवस्था गर्नुपर्छ त्यो परिवारलाई जसले ज्येष्ठ नागरिकलाई राम्रोसँग लालन पालन गरेर एउटा राम्रो वातावरण दिएर राखेको छ त्यसलाई पुरस्कारको व्यवस्था पनि गर्नुपर्छ जसले दुर्व्यवहार गरेका छ त्यसलाई दण्डको व्यवस्था यतिका बावजुद तपाईँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सम्भवतः यो सबैभन्दा कान्छो मन्त्रालय पनि हो लास्ट मन्त्रालय र यसै गरेर चाहिँ अघि रिसोर्सको दृष्टिकोणले बजेटको कुरामा यहाँ कुरा आइसकेको छ थोरै बजेट थियो जसमा चाहिँ अलिकति बढाइएको छ भन्ने कुराहरू पनि तपाईँले गरिसक्नु भएको छ होइन अब यसरी यो मन्त्रालय चाहिँ तपाईँले रोजेको मन्त्रालय पनि हो र यस अर्थमा भन्दाखेरि अब आफू अनुकूल अनुरूपको मन्त्रालय र यति हुँदा पनि काम अझै केही कमी भएको हो अझै काम गर्नलाई नपुगेको हो भन्ने खालको कुरा पनि छ नि यो चाहिँ किन अब यस्तो हो विभिन्न अप्ठ्याराहरू भए विभिन्न घटनाक्रममा हामी पनि पोलिटिकल मान्छे प्रभावित हुन्छौँ तर पनि यसलाई यसको बजेटिङको पार्टमा यसलाई बालबालिकाको नियमावली पनि ल्याइयो अहिले 20 वर्षपछि सिआरसीमा रिपोर्ट गएको थिएन म आउने बित्तिकै त्यो रिपोर्ट तयार गरेर सिआरसीमा रिपोर्ट गयो अनि त्यस के अरे त्यसपछि चाहिँ तपाईँको बालबालिका नियमावली त्यो ल्याउन त्यो नभइकन हुँदैन थियो त्यसले पनि धेरै अधिकारको सुनिश्चित गराएको छ ऐनलाई पनि मार्जन गर्न बाँकी छ त्यो नियमावलीको पछि म 8 महिना लाग्न पर्यो त्यो नियमावली ल्याउन घरि अब हाम्रो त समन्वयको भूमिका भएको मन्त्रालय नियमावली ल्याउन नि सुरुको लिएर क्याबिनेटमा जानु पाइँदैन लेखेर पहिला चाहिँ नि अर्थमा अर्थसँग प्रभावित हुने अर्थमा पठाउनु पर्यो 2-3 महिना अर्थ लगाइदिन्छ अनि त्यसपछि कानुनमा पठाउनु पर्यो 2-3 महिना कानुनले लगाइदिन्छ जति फलोअप गर्दा पनि त्यसो भएको हुँदाखेरि यो ढिलो ढिलो जस्तो देखिएको तर कामहरू चाहिँ नि धेरै नै भएको छन् यो ऐन पनि हामीले नियमावली पनि ल्यायौँ नीति आज सायद बाल बालिकाको नीति आजै क्याबिनेटमा जाँदैछ मन्त्रालयले पठाइसक्यो मुख्य सचिवले राख्नु होला आजै क्याबिनेटमा जाँदैछ र ज्येष्ठ नागरिकहरूको यो भयो र महिलाहरूका सवालमा पनि हामीले चाहिँ काम गरिरहेका छौँ त्यसको परिणाम आउन बाँकी छ हामीले वर्कआउट गरिरहेका छौँ त्यस कारणले मलाई के छ भने धेरै गर्न नसके पनि सबै यो महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अहिलेसम्म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई मन्त्रालयले एड्रेसै गरेको रहेछ मन्त्रालयबाट एक सुका नपाएको त्यसको अपनत्व नलिएको पैसा त थोरै होला त्यसको अपनत्व नलिए यसै पालि उहाँहरू खुसी हुनुहुन्छ मन्त्रालयले हामीलाई रेस्पोन्स गर्यो थोरै बजेट भनेर मैले राखिदिएँ उहाँहरूको उहाँहरू पनि उद्यमी बन्नुहोस् उद्यमी सम्बन्धी तालिमको लागि अरू कुराको तालिमको लागि उहाँहरूलाई हाम्रो अहिलेको बजेटमा पनि के छ भने जो गाउँमा दूरदराजमा रहने डोको बोक्ने महिलाहरू हुनुहुन्छ हो उहाँहरूकोलाई उद्यमशीलताको तालिम दिएर उद्यमी बनाउने सबै त हामीसँग बजेटै छैन कति गर्न सक्ला नमुनाका रूपमा पनि हामी त्यो काम गर्छौँ यसमा अलिकति अर्को नयाँ महिला सुरक्षाको प्रोग्राम पनि ल्याइएको छ महिला सुरक्षा भनेको के भने हत्या हिंसा बलात्कारको कारणले महिलाहरू बाहिर निस्कन सक्दैनन् अब अहिले त पुरुषहरू बाहिर जाने
श्रीमानहरू बाहिर जाने श्रीमतीहरू मात्रै घर ज्येष्ठ नागरिकहरूको केटाकेटीहरूको देखभाल गरेर बस्नु हेरचाह गरेर बस्नुपर्ने परिस्थिति छ। राति इमर्जेन्सी पऱ्यो के अरे औषधि किन्न जानु पऱ्यो भने पनि असुरक्षा छ, फर्केर आए नि हो कि होइन। त्यस कारणले त्यो सुरक्षा अहिले एउ के अरे नमुनाको रूपमा भए पनि महिला सुरक्षा कार्यक्रम भनेर हामीले त्यो गर्दैछौँ, ताकि उनले चाहिँ घरमा हिँड्ने बेलामा एक फोन गरेर गाडी आइपुग्छ र उनलाई चाहिँ गन्तव्यमा पुर्याउँछ र फर्काएर लिएर आएर जति राति भयो भने त्यहाँ आउँछ। यो कार्यक्रम राम्रो प्रयास गर्नु पर्यो भनेर प्रयास यसमा अलिकति अब फेरि थोरै समसामयिक विषयक्रममै जाउँ। तपाईँ नेपाल सरकारको एकजना जिम्मेवार मन्त्री हुनुहुन्छ, हजुर। शुक्रबार संसदले नागरिक विधेयक पनि पास गरेको छ र भन्नेले के भनेका छन् भने गठबन्धनको बाध्यताले गर्दाखेरि यो सरकारले नागरिक विधेयकमा कम्प्रोमाइज गर्यो भनेको छ, यसमा तपाईँको दृष्टिकोण चाहिँ के छ? कम्प्रोमाइज होइन, यो ल्याएको विधेयक राम्रो छ कि नराम्रो छ भन्ने होइन। अब ल्याउनै नल्याउनु भन्दा त पहिलाको सरकारले राज्य व्यवस्थापन समितिले पास गरेर हाउसमा ल्याएको किन ल्याउनु सकेन त? नारा गर्न कुरा गर्न त सजिलो छ, हाउसमा लिएर आउनु त सकेन नि त, ल्याएन नि त पहिलाको सरकारले, ओली सरकारले। त्यस कारणले यसलाई चाहिँ नि अब त्यहाँ अलिकति छलफलका डिबेट गर्नुपर्ने, छलफल गर्नुपर्ने धेरै विषयहरू रहे। त्यसले गर्दाखेरि चाहिँ नि यो समयाभावले गर्दाखेरि फास्ट ट्र्याकमा भने पनि ल्याए। यद्यपि हामी पनि के चाहन्छौँ भने आमा र बुवा होइन, आमा वा बुवाको नामबाट नागरिकता दिने कुरा त्यो चाहिँ नि हाम्रो पनि प्राथमिकता हो र हामी धेरै लामो लडाइँ चाहिँ यसैका निमित्त लड्या छौँ। तर पनि आमा र बुवा भन्दा अहिलेसम्म के थियो त भने बुवाको मात्रै नागरिकता भए हुने थियो, आमाको अस्तित्व पनि स्वीकारोक्ति थिएन। तर अहिले आमा र बुवाको दुइटैको अनिवार्य हुँदा कम्तीमा आमाको अस्तित्व पनि, आमाले जन्माकी हुन् भन्ने अस्तित्व पनि स्वीकारियो बल्ल राज्यले। त्यस कारणले यसमा उपलब्धि नै छैन भने यसले गर्दा लाखौँ लाख नागरिकहरूले नागरिकता प्राप्त गर्छन्, यो पनि अड्केर अल्झिएर बसिरहेको थियो। र गैर आवासीय नेपालीहरू जो नेपाली, एकपटकका नेपाली सधैँका नेपाली भन्ने नारा, नेपालमै जन्मेर वंशज भए उनीहरूले चाहिँ आफ्नो बाध्यताले नेपाली पासपोर्टै बोकेर विदेशमा गए। अब एउटा विदेशको सुविधाको निमित्त उनीहरूले चाहिँ त्यहाँको पासपोर्ट लिए, तर अब उनीहरूलाई चाहिँ नेपालमा प्रवेश निषेध गर्नु हुँदैन, उनीहरूले भिसा लाएर बस्नुपर्ने, उनीहरूले कामकाज गर्न नपाउने, नेपाललाई नै क्षति हुन्छ। त्यो कुराको महसुस गरेर संविधानमा पनि यसको व्यवस्था छ र अहिले कानुन चाहिँ बनेको छ, उनीहरूले प्रशासनिक र के राजनीतिक अधिकार बाहेक अरू सम्पूर्ण अधिकार के अरे चाहिँ नि पाउन सक्छन् र त्यो नागरिकता उनीहरूले प्राप्त गरे। माग पनि थियो गैर आवासीय नेपालीहरूको, यो स्वाभाविक पनि थियो, फेरि स्वाभाविक पनि थियो। अब यसो भनिरहँदाखेरि नि अपरझट र तारन्तार गरेर चाहिँ नागरिकता विधेयक पारित गर्नु पर्यो, फेरि गणपूरक सङ्ख्या नहुँदा एकातिर मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक चाहिँ पारित हुन सकेन होइन, फेरि अर्कोतिर गणपूरक सङ्ख्या नहुँदा पनि नागरिकता विधेयक चाहिँ कसरी पारित हुन गयो? यसो हो, कहिले अब जुट्छ, मान्यजीहरू पनि कता हिँडिरहेको हुनुहुन्छ, अब कुनलाई आफ्नो पार्टीबाट सबैले सिन्सियरली व्हिप लाउने हो भने सबै हामी पनि दुखुर्दै पुग्छौँ, नत्र हाम्रो काममा व्यस्त हुन्छौँ नि त, मन्त्रीहरू आफ्नो काममा नि व्यस्त हुन्छौँ। त्यहाँ चाहिँ नि ल है सिन्सियरली आउनु पऱ्यो, व्हिप छ भनेपछि हिजै कारागार सम्बन्धी विधेयक चाहिँ नि नपुग्ने अवस्था भएछ। हामी सबैलाई व्हिप भयो, हामी दौडेर फेरि चाहिँ नि पुग्यौँ र के अरे चाहिँ नि त्यो पास भयो। त्यस कारणले यो कुरो के हो भने पार्टीहरूले सिन्सियरली लिएर सचेतक प्रमुख सचेतकहरूले सांसदहरूलाई मन्त्रीहरूलाई व्हिप गर्नु पऱ्यो। व्हिप लाएकोमा सबैजना जान्छ, व्हिप लाएन भने चाहिँ त्यो अलिकति आफआफ्नो त्यो नागरिक विधेयक आउनु मन्त्रीज्यू आफैमा सुखद छ कतिपय कुराहरू, तर यहाँ गम्भीर कुराहरू पनि छन्। खास गरी राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष हुनुहुन्छ, उहाँले
के भन्नुभएको छ भने नागरिकता विधेयकमा नेपालीसँग विवाह गर्ने विदेशी महिलाले फितलो ढङ्गबाट वैवाहिक नागरिकता प्राप्त गर्ने व्यवस्था छिमेकी देशहरूमा रहेको प्रचलन र राष्ट्रियताका दृष्टिले समेत अनुचित छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ र यो उहाँको इन्स्टान्सेसमा एउटा यथार्थ के हो भने भारतमा पनि विवाह गरेको 7 वर्ष पछाडि मात्र नागरिकता पाउने जुन व्यवस्था छ त्यो कुरा चाहिँ यो कुन स्वार्थबाट नेपाल सरकारले ल्याएको हो भन्ने खालको कुरामा उहाँको प्रश्न छ यो खास गरी यो आम जनताको प्रश्न पनि यतैतिर इङ्कित भएको छ विशेष गरी तराईमा भारतबाट बिहा गरेर ल्याउने प्रचलन छ नगरेकै हुन्थ्यो र भन्न पनि सकिन्छ तर इक्वेल फुटिङ होस् भन्ने हामी पनि चाहन्छौँ हामी पनि त्यो लडाइँ लड्या हो नलड्या होइन कि हाम्रा छोरीहरूलाई चाहिँ नि के अरे 7 वर्ष कुर्नुपर्ने भारतमा नागरिकता लिनुपर्ने का लागि उताको हाम्रो बुहारी भएर आउनेहरूलाई चाहिँ आउने बित्तिकै दिने त्यो कुरा अलिकति मिलेको छैन नमिल्दा नमिल्दै पनि तराईमा धेरै बाहिरबाट विवाह विशेष गरी भारतबाट विवाह भएर आउने त्यस कारणले गरेर तराईको कुरा पनि सुन्नुपर्ने यो सरकार भनेको कसैको एकलौटी सरकार होइन काङ्ग्रेसको पनि एकलौटी सरकार होइन सबै पार्टीको गठबन्धन सरकार हो त्यस कारणले यसले एकलौटी किसिमले यो जस्टिस हो यो गर्नुपर्छ भनेर गर्न सक्ने अवस्था थिएन र विशेष गरी तराईको साथीहरूको चाहिँ नि त्यसमा चाहिँ नि एकदम अडान रहेको थियो त्यस कारणले अब त्यसलाई चाहिँ नि अहिले भर्खरै यो धेरै नागरिकहरूले नागरिकता पाउने अवसरलाई वञ्चित गर्ने गरी त्यो चाहिँ नि अपरिवर्तनीय दस्तावेज पनि होइन यो समय सापेक्ष परिवर्तन हुँदै जान्छ हुँदै जानुपर्छ र हुँदै जान्छ पनि र अहिले यति भए पनि ल्याइहालौँ भनेर हो यो चाहिँ अब वास्तवमा भन्यो भने धेरै सबै कम्पोनेन्टहरूको सम्बोधन गर्नुपर्ने भएको हुनाले पनि यो रूपमा आएको हजुर महिला आन्दोलनमा निकै लामो समय लाग्नुभएको हो र आफ्नो छुट्टै पृष्ठभूमि तपाईँको छँदैछ धेरै कुराहरू छन् यतातिर नगइकन संविधानमै पनि 33% महिलाहरूको हक चाहिँ हरेक निकायमा सुनिश्चित को व्यवस्था पनि भइसकेको अवस्था छ तर पनि अब नेपाली समाजको कुरा गर्दाखेरि महिला मैत्री बन्न सकेको अझै पनि हामी पाउँदैन व्यवहार तह कुरा गरिरहेको छु म अब तपाईँ विभागीय मन्त्री पनि हो समाजमा अझै पनि यो महिलामाथि विश्वास प्रकट किन नभएको जस्तो लाग्छ तपाईँलाई त्यही भएर अहिले मैले बजेटमा पनि घरैबाट सबभन्दा 95% मान्छेको घरमा महिलाप्रति एकदम राम्रो स्वच्छ व्यवहार गरेको हुँदैन कुनै न कुनै प्रकारको अपहेलना दुर्व्यवहार कुनै त्यो पनि हिंसा हो कुनै न कुनै प्रकारको हिंसा छ त्यो बेहोर्न परेको छ यो पितृसत्तासँग हाम्रो यो पिँढीले सङ्घर्ष गर्नु परेको छ महिला दिदीबहिनीहरूले पनि पितृसत्तासँग सङ्घर्ष गर्नु परेको छ त्यस कारणले हामी ट्रान्जिसनल फेजमा छौँ वास्तवमा पनि एउटा युग सिद्धिन सिद्धिन लगाएको अर्को युग चाहिँ नि आउन आउन लगाएको यो ट्रान्जिसनल अवस्थामा छौँ त्यस कारणले यो पितृसत्ताको विरुद्ध चाहिँ हर जहाँ तै यो पितृसत्ता चाहिँ नि हावी छ त्यसलाई चिर्दै चिर्दै पनि उपलब्धि भएकै छैन भन्ने होइन उपलब्धि भएको छ किनभने तपाईँको प्रतिनिधित्वको राजनीतिक अधिकारमा प्रतिनिधित्वको दृष्टिकोणले हेर्नुहुन्छ भने नेपालको राम्रो अवस्था छ सबभन्दा माउनीति भनेको राजनीति जब चाहिँ नि राजनीतिमा पुगेर निर्णायक ठाउँमा महिलाहरू पुग्दैनन् त महिलाहरूले चाहिँ नि के अरे अधिकार पाउन केही समय चाहिँ असम्भव जस्तै देख्छु मैले त्यस कारणले महिलाहरूलाई एउटा चाहिँ नि ठाउँमा पुग्न जरुरी छ र नेपालमा चाहिँ तपाईँको एउटा उदाहरणकै लागि पनि 2015 सालमा पनि दक्षिण एसियामै मन्त्री थिएन द्वारिका देवी चन्द ठकुरानी बिपी कोइरालाले स्वास्थ्य सहायक मन्त्री बनाउनु भयो नेपालको सुदूरपश्चिमकी द्वारिका देवी चन्द ठकुरानी यो चाहिँ नेपालको मात्रै होइन दक्षिण एसियाकै पहिलो मन्त्री रहेछ महिला दक्षिण एसियामै प्रतिनिधित्व गर्दो रहेछौँ त्यति बेला हामी त्यसो भएको हुँदा यो पनि राम्रो सुरुवात त्योभन्दा अगाडिको धेरै पृष्ठभूमि नहुनौ धेरैले चाहिँ नि सङ्घर्ष गर्नुभएको छ अस्ति भर्खर चाहिँ नि अरब कन्ट्रीमा भोटिङ राइट महिलाले पाए कति भएर 3-4 वर्ष त भएन तर हामीले भोटिङ राइट पाएको चाहिँ नि के अरे चाहिँ पद्म शमशेरको पालादेखि हामीले भोटिङ राइट पायौँ र 2010मा त
त्यो भोटिङ राइट प्रयोग गरेर साधना प्रधानले काठमाडौँको 8 नम्बर वडाबाट चुनावै अत्यधिक मतले चुनावै जित्नु भयो। त्यस कारणले त्यो शिक्षामा पनि पद्म शमशेरकै पालादेखि अब नेपाल महिला सङ्घ मङ्गलादेवी सिंहले सङ्घर्ष गरे र उहाँको नेतृत्वमा गएको डेलिगेसनले पढ्न दिनु पऱ्यो हामीलाई भनेर भन्दा पद्मकन्या स्कुल खुलेको हो नि त डेली बजारमा आफ्नै पद्म शमशेरको निवासमा पद्मकन्या स्कुल खुलेको हो। त्यस कारणले शिक्षामा मताधिकारमा हामीले चाहिँ जुन अधिकार प्राप्त गऱ्यौँ पुर्खाजहरूले चाहिँ जुन सङ्घर्ष गर्नुभयो त्यो एकदम अनुकरणीय छ र अर्को चाहिँ नि सामाजिक अभियन्ताहरूले पनि राणा शासनका विरुद्ध होइन धेरै ठुलो कुर्बानी गर्नुभएको छ र यो अहिले आइपुग्दा हामीले 1/3 महिला यद्यपि 51% 51% महिलाको जनसङ्ख्या छ तर हाम्रो अधिकार भनेको हामीले टेकेको भूमि हाम्रै हुनुपर्छ महिलाले टेकेको भूमि महिलाकै हुनुपर्छ त्यसो आकाश होइन आधा आकाश होइन आधा धरती उगटेको छ त्यति हुनुपर्थ्यो तर पनि के अरे चाहिँ नि त्यति त हुन सकेका छैन तर नेपालमा जति प्रतिनिधित्व छ मयौँ भने डेमोक्रेसीको पाठ सिकाउने देशहरूमा पनि अमेरिका युरोप देशहरूमा पनि हामीहरू कहाँ जस्तो चाहिँ छैन। यो सँगै अब घरेलु हिंसा बलात्कार यौनजन्य हिंसाको चाहिँ ग्राफ झन् बढिरहेको छ अब यस्ता विकृति बढ्नुको कारण प्रमुख कारण चाहिँ के देख्नुहुन्छ? यस्तो मलाई 2-3 कुरा लाग्छ। एउटा त हामी अब अलिकति आध्यात्मवादी पनि छु म त होइन कलियुग त्रेतायुग द्वापरयुग सकेर सत्ययुग त्रेतायुग द्वापरयुग सकेर कलियुगको अन्तिममा आएको छौँ। यो युग पनि एकदम आइरन युग हो र यो युगले पनि मान्छेलाई हिंस्रक बनाएको छ। मान्छे अहिले हिंस्रक छ मानवता छैन मान्छेभित्र आफ्नै आमालाई बन्चराले हान्ने आफ्नै आमालाई बलात्कार गर्न खोज्ने घरमा महिलाहरू कोसँग सुरक्षित हजुरबाउसँग छैन बाउसँग सुरक्षित छैन के अरे छोरासँग आमा सुरक्षित छैन हजुरआमा सुरक्षित छैन कोही पनि सुरक्षित छैन। यो यस्तो नराम्रो युगमा हामी आएका छौँ र अब यसमा चाहिँ नि युगलाई मात्रै दोष दिएर हुन्न होइन यो प्रवृत्तिलाई समाप्त गर्नको निमित्त अब राज्यले मात्रै पनि सक्दैन मेरो विचारमा राज्यले मात्रै सरकारले मात्रै पनि सक्दैन यो हामी पुरै समाज परिवर्तनको यसको योलाई समाप्त गर्नको अति हिंसा बलात्कारलाई समाप्त गर्नको लागि सिङ्गो समाज पार्टीहरू सरकार सबै मिलेर अभियानमा लाग्यौँ भने मात्रै हामी सक्छौँ अन्यथा सक्दैनौँ। अहिलेसम्म 30 वर्षसम्म म तपाईँलाई भनौँ 30 वर्ष 48 सालदेखि अहिलेसम्म 30 वर्ष 30 वर्षसम्म के गर्यौँ महिला हिंसा विरुद्धको अभियान चाहिँ हामीले के गर्यौँ भने महिला जम्मा गरेर उहाँहरूलाई नै विरुद्धको अभियानको कुरा सुनाउने गर्यौँ त्यसरी चाहिँ नि भएन पीडित पक्षलाई मात्रै सुनाएर कहाँ हुन्छ पीडकलाई सुनाउनु पर्छ। त्यस कारणले यसपालि मैले बजेटमा थोरै बजेट भए तापनि महिला पहिला भन्ने कार्यक्रम राखेको छु थाहा पाउनुभयो होला महिला पहिला भन्ने कार्यक्रमको मुख्य उद्देश्य के हो भने घरको मुलीदेखि राज्यसम्म महिलालाई पहिला बनाउने त्यो कसरी बनाउने त भन्दाखेरि जरादेखि ग्रास रुटदेखि नेतृत्व क्षमताको अभिवृद्धि गर्ने महिलाहरूलाई नेतृत्व क्षमताको अभिवृद्धि गरेर अगाडि ल्याउने र हत्या हिंसा महिला पहिला भन्दाखेरि तपाईँले पर्खनु हत्या हिंसा बलात्कार म त कन्सेप्ट त थोरै भनिहालौँ हत्या हिंसा बलात्कार यो छ नि यो हिंसा विरुद्धको अभियानमा अब महिला होइन घर घरबाट पुरुषलाई पनि निकालेर सारा समाजलाई निकालेर एकदम अभियानमै एउटा चाहिँ नि अभियानै लिएर चाहिँ नि समाजमा हिँड्न सकेन भने समाजको परिवर्तन हुन्न त्यो कुरा सानो झलक भने पनि हामीले प्रयास म उसले बजेट बाँड्ने अर्थ मन्त्रालयले के गर्दैछ 4 किस्तामा गर्दैछ क्या 4 किस्ता पहिला किस्ता दोहोरो 4 किस्तामा बाँड्दैछ थोरै बजेट आएको पनि होइन एकैचोटि देशमा 7 प्रदेशमा एकै समयमा अहिंसा विरुद्धको अभियान चाहिँ नि बाजा बजाएर अभियान चाहिँ नि सुरु गर्न सकेनौँ भने त्यसले चाहिँ नि समाजको कानसम्म पुर्याउने गरी त्यो अभियान चाहिँ नि गर्छौँ।
तपाईले महिला पहिला भन्ने कुरामा प्राय यो देशमा प्रधानमन्त्री महिला चाँडै हुन्छन् भन्ने खालको कुरा बोलिरहनु भएको छ धेरै आफ्नो भाषणहरुमा प्रधानमन्त्री हैन हर ठाउँमा महिला पहिला हुनुपर्छ घरको नेतृत्व घरमुलीको नेतृत्व देखि राष्ट्रको नेतृत्व हामी अन्तिम अन्तिमतिर आइसकेका छौं यो यो प्रधानमन्त्री महिला हुँदाखेरि चाहिँ नेपालको महिला लिडरबाट चाहिँ देख्ने सम्भावना कसलाई देख्नु भएको छ अब यस्तो भारतमा जब इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो नि इन्दिरा गान्धी प्रधानमन्त्री हुँदा घुम्टो लाएर बसेका दूरदराजमा बसेका भारतीय महिलाहरूलाई इन्दिरा गान्धी प्रधानमन्त्री भएको पनि थाहा थिएन होला त्यसको भूमिका पनि थाहा थिएन त्यस कारणले मैले के अरे चाहिँ महिला पहिला प्रोग्राम लिएर आएर ग्रासरुटदेखि नै महिलालाई पहिला बनाउने अभियान चाल्नुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको र ग्रासरुटदेखि नै तलैदेखि परिवर्तन भएन भने दुई चारजना माथि गएर मात्रै परिवर्तन हुन सक्दैन हजुर र यो सँगै अब अन्तमा आइसक्यौँ कार्यक्रमको र महिला लिडरसिपको कुराहरू हामी यहाँ जोड्छौँ र महिला लिडरसिप भयो भने भ्रष्टाचार कम हुन्छ भनेर तपाईँले भन्नुभएको छ होइन भ्रष्टाचारसँग जेन्डरको चाहिँ के सम्बन्ध हुन्छ स्वभाव स्वभाव हो जेन्डरको के सम्बन्ध भन्ने एउटा स्वभावले त्यो तपाईँ घरकै नेतृत्व गर्नलाई तपाईँको चाहिँ नि एउटा व्यक्तिले एक किसिमको नेतृत्व गर्छ उसको स्वभाव कस्तो छ अर्को व्यक्तिले अर्को किसिमको नेतृत्व गर्छ त्यस कारणले महिलाहरू निसन्देहशालीन हुन्छन् महिलाहरू निसन्देह निश्चल हुन्छन् महिलाहरू निसन्देह तुलनात्मक दृष्टिकोणले त्यस्तो एकाध कोही भ्रष्टाचार गर्दै गर्दैन भन्न म सक्दिनँ तर अधिकांश महिलाहरू के अरे चाहिँ नि आफ्नो ड्युटीमा सिन्सियर पनि हुन्छन् र कम भ्रष्टाचार गर्छन् होइन भ्रष्टाचार नगर्ने प्रवृत्ति पनि देखिन्छ मैले कार्यालयमा देखेँ धेरै कार्यालयमा देखेको छु जो महिलाहरू काम गर्नुहुन्छ उहाँहरू सिन्सियरली गर्नुभएको छ पुरुषहरूले चाहिँ टाइट गरेर कुराकानी गरेर कति बेला कता हिँड्ने कति बेला कता हिँड्ने त्यो सिन्सियरिटीको कम देख्छु मैले त्यस कारणले सिन्सियर हुन्छन् महिलाहरू अभिडेन्ट हुन्छन् सिन्सियर हुन्छन् र इमान्दारीपूर्वक उनीहरूले काम गर्छन् त्यस कारणले चाहिँ भ्रष्टाचार पक्कै पनि यो देशको नेतृत्व महिला स्वच्छ छविको महिलाहरू पुग्यो भने फेरि सबै दागै दाग लागेका महिला पुग्यो भने त हुँदैन स्वच्छ छविको महिला पुग्यो भने नेतृत्वमा पक्कै पनि कमी हुन्छ तपाईँको अभियान सफल होस् मन्त्रीजी अन्त्यमा केही भन्न चाहनुहुन्छ अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि यो माध्यमबाट हामीले जति सङ्घर्ष त्यति प्राप्ति हो हामीले चुप्प लागेर बस्यौँ भने आफ्नो अधिकार पाउँदैनौँ अधिकार लिनको लागि जति सङ्घर्ष त्यति प्राप्त आफ्नो ठाउँबाट आफू पनि सचेत भएर आफ्नो अधिकार लिन तयार हुनुपर्छ र साथसाथै कर्तव्य गर्न बिर्सनु हुँदैन भन्ने कुरो भन्न चाहन्छु हस् धन्यवाद थ्याङ्क यू सो मच मन्त्रीज्यू हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र मर्निङ सोको समय सकिएको छ दर्शकवृन्द तपाईँले हामीलाई बिदा दिनैपर्छ भोलि फेरि सेगमेन्टहरू रहने नै छन् विषयवस्तुहरू नयाँ रहने नै छन् गेस्ट पनि अभियसली नयाँ रहनुहुने नै छ भन्दै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला कोरोना बढ्दैछ अलिकति मास्क लगाएर हिँड्नुहोला सेनिटाइजर प्रयोग गर्नुहोला पक्कै पनि भन्दै हामी बिदा माग्छौँ नमस्ते।